मक्केका सम्बन्धहरूमा मलम लगाउनु अनि रिस, राग र झगडालाई मेलमिलापमा बदल्नु सजिलो काम पक्कै होइन। तर यो अप्ठ्यारो काममा गर्विलो सफलता बटुलिरहेकी मेलमिलापकर्ता हुन् कञ्चनपुर बेदकोटकी बिष्णा पन्त। नमस्ते नमस्ते नमस्ते। सन्चै हुनुहुन्छ? ठिक छु। कति खुसी लाग्यो भेटेर। अनि उहाँ चाहिँ मेलमिलापकर्ता हुनुहुन्छ। उहाँको नाम बिष्णा पन्त हुनुहुन्छ। उहाँ चाहिँ एकदम स्ट्रङ लेडी हुनुहुन्छ के, पावरफुल। म 18 वर्षको मात्रै उमेर थियो मेरो। 16 वर्षमा मेरो बिहे भएको थियो। 18 वर्षमा मेरो श्रीमानको हत्या भयो। नेपाल प्रहरीमा हुनुहुन्थ्यो। म स्वयं आफै पीडा पाएको मान्छे हो। मेरो पेटमा 6 महिनाको गर्भ थियो। छोरी जन्मिएपछि मेरो अहिले छोरी इन्जिनियर पढ्दैछ। अब एउटा एकल महिला सहारा बिना अब सबैको सोच के भयो भने अब सानो उमेरको छ, यिनीहरू कहाँ बस्छन् र यहाँ भन्ने। राम्रो लगायो भने राम्रो लगाइहाल्ने भन्ने, कसैसित हिँड्यो भने हिँडिहाल्यो भन्ने। वर्ष दिनसम्म सेतै लुगा लगाउनु पर्ने थियो, बाध्यता सबै वञ्चित थियो के। पछि हामीलाई तालिम दियो, एक हिट्टा बनायो, आउनुपर्छ, घरदेखि बाहिर आउनुपर्छ, जीवन भनेको अमूल्य छ, श्रीमानको लागि मात्रै जिउने होइन, हामी आफ्नो लागि जिउनुपर्छ भनेर एक ढिक्का बनायो। हामीले समूह गठन गऱ्यौँ। त्यहाँबाट अलिकति जिउने साहस बढ्दै गयो। त्यति बेला के हुन्थ्यो भने अब माओवादीको पनि मारिएको परिवार हुन्थ्यो एकातिर। अब माओवादीको परिवार देखेर हामीले रिस गर्ने, हामीलाई देखेर उनीहरूले रिस गर्ने, त्यहाँ पनि द्वन्द्व हुने अवस्था आयो कि। पछि मैले यस्तो बुझ्दै गर्दा हामी सबै पीडित हौँ, हाम्रो दोष केही होइन, सरकारको दोष हो, दिदीबहिनी हो, हामी मिलेर जाउँ भनेपछि मलाई बढी फोकस दियो कि तालिम दिनमा। अहिले उनी त्यस्ता हिंसा विभेदको विरुद्धमा 70 साल झैँ उभिने गर्छिन्। मेलमिलापकर्ता बनेपछि उनको परिचय बदलिएको छ अनि बदलिएको छ विगतमा उनलाई निम्छरो ठान्ने गाउँ समाजको दृष्टिकोण। अब चिन्ने थिएन नि त, एउटा द्वन्द्व पीडित महिला, उनी पीडा पाएको मात्रै भनेर हाम्रो परिचय थियो होइन। आफूले पीडा पाएको हुनाले मेरो जस्तो पीडा अरूलाई नपरोस्। मेरै घरका मान्छेले पनि पहिला मान्थेन नि त, अहिले त सानो कुरा भए पनि मलाई भन्नुहुन्छ। ठुल्ठुलो अब मेरो देवर जेठाजुहरू अब 100 रिटायर छन्, अब ठुल्ठुलो देशमा गएछन् होइन, तिनीहरूले पनि सानो कुरामा सल्लाह लिन्छन्। बेदकोटमा बिष्णा जस्ता सक्रिय मेलमिलापकर्ता थुप्रै छन्। नगरपालिकाकी उपप्रमुख तुलसी जोशी नै पूर्व मेलमिलापकर्ता हुन्। आज तपाईँहरूले मलाई उपप्रमुख बनाउनु भएको छ अनि म पनि यस्तै झोला भिरेर अनि त्यसपछि गाविसमा गएर अनि त्यसपछि त्यो कुर्सीहरू मिलाउने, त्यहाँनिर बस्ने, अनि पक्षहरूलाई बोलाउने, अनि त्यसपछि त्यहाँ बसालेर मेलमिलाप गराउने। म तपाईँहरूलाई देखेर नि मेरो पहिलाको विगत चाहिँ याद आउँछ के। मेरो विवाह चाहिँ 15 वर्ष पुरा भएर 16औँमा लाग्ने बेला बिहा भएको हो। विवाह हुँदा म 8 कक्षा पास भएर 9मा प्रवेश गरेको थिएँ। बाल विवाह नै हो। गाई गोरु बाच्छा यसो हेर्नुपर्ने। पछि ससुरालाई मैले आफ्नो ससुरासँग कुरा राखेँ, म 9 क्लासमा पढ्न चाहन्छु बुवा, एसएलसी गर्न चाहन्छु म भनेर कुरा राखेँ। पढ्न त पढ भन्नुहुन्थ्यो। अब पढ्न त स्कुल त जान्थेँ, तर अब घर परिवारमा सासूले काम गर्दा, अर्काले काम गर्दा बाहिरको मान्छेले प्रेसर गर्थे क्या। सिजनको बेला त हप्ता दिनसम्म पनि स्कुल जान पाइन्थेन। इन्टर गर्दा गर्दै बच्चा पनि जन्मियो अनि त्यसपछि अब छोरीलाई पनि लगेर अनि इक्जाम दिन गइन्थ्यो कि क्या मजा। त्यस्तो लाग्थेन कि छोरछोरी बोकेर पनि पढ्दैछु जस्तो। त्यसपछि अब केही न केही त गर्न पर्यो भनेर मेलमिलापको तालिम आयो अनि त्यो तालिममा जानुपर्छ भनेर अनि त्यो तालिममा सहभागी गराइयो। एकजना हेमन्ती चौधरी भन्ने पत्रकार म्याडम हुनुहुन्थ्यो, उहाँले चाहिँ जानुपर्छ तपाईँले भनेर भन्नुभयो। अनि त्यसपछि 1 वर्षको बच्चा कसरी छोड्ने भने लगेर जाने हो गर्ने हो भनेर उहाँले भन्नुभयो क्या। अनि निरन्तर 61 सालदेखि एउटा साइकल दिएको थियो संस्थाले, 2500 रुपियाँ दिन्थ्यो महिनाको। अनि त्यसरी अनि त्यसपछि साइकल बुढाउँदै निवेदन हाल्न चाहिँ आउनुहुन्थ्यो। मलाई हिंसा भयो, मलाई लेनदेन सम्बन्धीको समस्या भयो, मलाई चाहिँ यसरी लचार पचार गरेर कुट्यो पिट्यो भनेर चाहिँ आउनुहुन्थ्यो। पहिलो पक्ष त आउन सजिलो थियो, अर्को पक्ष बोलाउन चाहिँ कठिन हुन्थ्यो। जाँदाखेरि कति कुकुरले पनि टोकाइ खान पर्थ्यो क्या। साइकल चलाएर जाने अनि कुकुर टोक्न आउने, समय पनि नदिने, झगडा खेल्ने मान्छेहरू भयो नि त। अनि काम गरिसकेपछि रिजल्ट राम्रो आयो भने अलौकिक आनन्द आउँथ्यो। कहिलेकाहीँ बिग्रिन्थ्यो पनि,
यो त राम्रो गरेन भन्ने पनि आउँदैन। त्यसबाट पनि सिकाइ लिइन्थ्यो कि पछि कुनै ठाउँमा विवाहमा व्रतमा भेट्दाखेरि कहिनेर भेट भयो भने यस्तो अँगालो हालेर तपाईँले हाम्रो घर बनाइदिनु भयो, तपाईँले मेरो समस्या निराकरण गरिदिनु भयो भनेर यति धेरै खुसी हुनुहुन्थ्यो। मानिसको सबभन्दा ठुलो कुरा के हो भने मानसिक हलचल विचलन होइन, आत्मसन्तुष्टिका कुराहरू, आफूले न्याय नपाएका कुराहरू, आफू अन्यायमा परेका फिलिङहरू, सम्बन्धका डोरहरूमा गाँठो परेको कुराहरू, त्यो देखिँदाखेरि एकदम सानो देखिए तापनि त्यसले त ठुलो रूप लिन सक्थ्यो नि त होइन। सबभन्दा पहिला त विश्वासको डोर गाँच्नु नै ठुलो कुरा हो। मेलमिलापसँग समुदायको विश्वास जागृत हुँदै गयो, गइसकेपछि एउटाले अर्कोलाई भन्यो, अर्काले अर्कोलाई भन्यो, अनि सबैले मेरो मूल्याङ्कन गर्नुभयो। के अरे जिल्ला ट्रेनरको रूपमा पनि काम गर्न पाएँ। सँगसँगै मैले मास्टर्स पनि गरेँ सोसियोलोजीबाट, फेरि नैनीतालबाट गरेको हो। पढाइ पनि कन्टिन्यू गरेँ, काम पनि गरेँ। मेरो श्रीमानले अब साथ दिइराख्नु भयो नि। म चाहिँ काम गर्दै अगाडि बढ्दै जाँदा अनि श्रीमानको चाहिँ जागिर थिएन अनि बस्नुहुन्थ्यो घरमा। म चाहिँ त्यो गाउँ डुलेर पक्षहरूलाई बोलाउनु पर्थ्यो। वरिपरिकाले श्रीमानलाई नै भन्नुहुन्थ्यो अरे कि अब तिमी चाहिँ साडी ब्लाउजहरू लगाएर बस, यसो व्यङ्गहरू पनि कस्ने कुराहरू समाजमा कोही कोही व्यक्तिहरूले गर्थ्यो अरे। अनि म चाहिँ त्यो कुरामा धेरै दुःख मान्थेन कि। म श्रीमानलाई पनि सम्झाउँथेँ त्यसरी हुँदैन, हामी दुवैले कमाएको दुवैका लागि हो। हजुरले पनि त्यो काम गर्नुभएको छ नि, बच्चा हेरिदिनु भएको छ। मैले बाहिर गरेको छु, हजुरले भित्र गर्नुभयो, कहिले हजुर बाहिरको गर्नु होला, म भित्रको गरौँला, के बिग्रिन्छ र भनेर यसरी पनि भन्नु पर्थ्यो कहिलेकाहीँ। मेलमिलापकर्ता हुँदा तुलसीले समाजसँग घुलमिल हुन पाइन्। नागरिकसँग सम्बन्ध बलियो भयो। पक्ष विपक्ष मिलाएर मान्छेहरूको मन जित्ने बानी परेकी तुलसीले चुनावै जितिन्। अब पोलिटिकल लाइनको बेस त समाज नै हो नि। आखिर अहिले पनि हामी के नै गरिरहेछौँ न, सामाजिक सेवा नै गरिरहेछौँ। कहाँनिर पुल बनाउनु छ, कहाँनिर बाटो बनाउनु छ, कसलाई हामीले न्याय प्रत्याभूत गर्नुपर्दछ, यो कुर्सीमा बसेको मान्छेले यो गरिदिएको भए हुन्थ्यो भनेर त्यो बेला सोचिन्थ्यो कि। अहिले यो कुर्सीमा आएर त्यो गर्न पाउँदा अझ खुसी लाग्छ कि। मेलमिलापको महत्त्व बुझाउन तुलसीले वडा अध्यक्षहरूलाई समेत तालिममा पठाइन्। अहिले वडाका मेलमिलाप केन्द्रले रहरलाग्दो काम गरिरहेका छन्। वडा अध्यक्षज्यूहरूले पनि धेरै सपोर्ट गर्नुभएको छ यसमा। कसैका बिग्रेका सम्बन्धहरू गाँच्नु भनेको चान्चुने कुरा होइन नि त, त्यो त टेक्निकल कुरा हो होइन। अब त्यो टेक्निकल कुराहरूमा हामीले सिप दिइराख्नुपर्छ, उनीहरूलाई एनर्जी दिइराख्नुपर्छ। तपाईँको मेलमिलाप केन्द्रमा आएका के हामी हेर्न भनेर दिदीहरूसँग भेट भयो। हाम्रो अनि भेट्दै के भइरहेछ, कसो भइरहेछ भनेर राम्रो भइरहेछ। अभिभावक भने तपाईँले हो। मेलमिलापकर्ता सञ्चारकर्मी हुँदै स्थानीय सरकार हाँक्ने ठाउँसम्म पुगेकी तुलसीको यो सफलता बिस्ना जस्ता मेलमिलापकर्ताका लागि प्रेरणाको स्रोत बनेको छ। अहिले त उहाँले टाइममा हामीलाई घचघचाइराख्ने, सोधिराख्ने, अनि आइराख्ने, तालिमहरू दिइराख्ने, हामीलाई जगाइराख्नुहुन्छ कि। गरेपछि सकिँदो रहेछ, तर अलिकति शिक्षा चाहिँ चाहिने रहेछ भन्ने लाग्छ कि। उहाँ त अब पढे लेखेको मान्छे पनि हो होइन। उनले आफूले सिकेको कुरा जति छ नि महिला दिदीबहिनीहरूलाई, अब जुन पार्टीबाट आए पनि, जुनसुकै महिला होस् अथवा जुनसुकै पार्टीको महिला होस्, उनी एकदमै आफ्नो हितको बहिनी सम्झेर उनले आफ्नो कुरा सेयर गर्थे कि। अब सहयोग भनेर अब कसैलाई दिइहाल्ने, पैसा दिने, अन्नै दिने त्यस्तो हुँदैन रहेछ कि मेरो विचारमा। अब जस्तै मेरो घरमा पीडा परेको छ, मलाई दुःख परेको छ भने कसैले आएर हाँसिदियो भने मलाई सहयोग भयो त? भएन नि त। मसित त रोइदिनु पऱ्यो त्यो बेला त। मैले त्यो कुरा सिकेँ। त्यस्तो हुन सक्यो भने मात्रै बल्ल नेता हुन पाइने रहेछ भन्ने चाहिँ मैले महसुस गरेको छु। स्वार्थ नराखेर इमान्दारितापूर्वक आफ्नो जिम्मेवारी वहन गर्दै गयौँ भने यो उपप्रमुखको कुर्सी पनि पाइँदो रहेछ। उपप्रमुखको कुर्सी मात्र होइन, त्योभन्दा माथिको कुर्सी पनि पाइँदो रहेछ। अब अहिले म यो कुर्सीमा पुगेको छु। रुचाएर रमाएर काम गऱ्यो भने व्यक्तित्व विकास हुने रहेछ, क्षमता विकास हुने रहेछ, पहिचान बढ्ने रहेछ, त्यसले माथि उकाल्दो रहेछ कि। कहाँबाट मेरो स्टार्ट पोइन्ट हो भनेर बिर्सियो भने यही कुर्सीबाट तल छिर्न सक्छु म। तर मेरो स्टार्ट पोइन्ट भनेको त्यही हो, त्यहाँबाट सिँढी उक्ल्याएको थिएँ, म यहाँ पुगेको छु। म बोस बन्यो भने आफू मात्र जित्न खोज्छु, अनि म कहिले खस्छु थाहा हुँदैन।
तर म लिडर बनेर गएँ भने आफू पनि अगाडि बढ्छु र मेरो टिमलाई पनि अगाडि ल्याउन सक्छु। हरेक कुरामा त्यही हो।